Hello guys, welcome to my channel Manoj Tec. Today I come with new videos. Guys, हजुरहरु सामु मैले आज नयाँ भिडियो लिएर आएको छु. Just yesterday about this Eken H9R 4K action camera. This is the latest model in the market. Guys, यो चाहिँ mostly vlog plus video गर्नको लागि use गरिन्छ. This is easy and cheapest price, right, to make video as well as to buy. यसबाट चाहिँ वाइफाई कनेक्ट पनि कनेक्ट गर्न सकिन्छ प्लस 4K 30 अल्ट्रा एचडी भिडियो पनि क्लिक गर्न सकिन्छ हैन. यो अनि यो प्लस यो चाहिँ वाटरप्रुफ है गाइस. 30 मिटरसम्म चाहिँ यो चाहिँ हजुरले पानीमा लान सक्नुहुन्छ गाइस. एभ्रिथिङ इज हियर है. डिस्क्रिप्सनमा चाहिँ सबै मेन्सन गरिएको छ हैन. हजुरले यो यसरी पढ्न सक्नुहुन्छ गाइस. अब म चाहिँ हजुरलाई यो एकिन क्यामेरा खोलेर भित्र यसको सामानहरू देखाउन गइरहेको छु. यसमा चाहिँ दुईटा बट्टा राखिएको रहेछ है. एउटा हैन, अर्को दुईटा है. आइ एम गोइङ टु सो यु एभ्रिथिङ है. फर्स्ट बट्टामा चाहिँ तपाईँले क्यामेरा देख्न सक्नुहुन्छ एकिनको है. विथ है एकदम प्रोटेक्ट भएर आएको छ. यो सबै यो वाटरप्रुफमा युज गर्ने भनेर चाहिँ सबै प्रोटेक्टिभ भएर आएको रहेछ. हजुरले यो यसरी खोलेर यसरी गोप्रो यो आई मिन 4K अल्ट्रा एचडी है यो क्यामेरा देख्न सक्नुहुन्छ यसरी. अनि हजुरले यहाँबाट स्विच अन गर्नुपर्ने हुन्छ right. I think you see me here, you know. It's like it's camera quality पनि एकदम राम्रो छ. And guys, म अर्को यो बन्द गरेर म अर्को बट्टा पनि खोलेर हजुरलाई देखाउने छु. अनि गाइस अर्को बट्टामा चाहिँ हजुरले यससँग रिलेटेड सामानहरू पाउन सक्नुहुन्छ. यो चाहिँ है यो चाहिँ क्यामेराको फ्रन्ट पार्ट है. यो चाहिँ ट्राइपोडमा हालेर ब्लक गर्न सक्नुहुन्छ. एन्ड देन चाहिँ हजुरहरूले यो चाहिँ बाइकमा पनि बाइकको हेलमेटमा पनि हेलमेटमा पनि राखेर भिडियो एडिटिङ गर्न सक्नुहुन्छ. यसमा चाहिँ अर्को एउटा चार्जर पनि रहेको छ गाइज. ओके गाइज. एन्ड देन वी हेभ समथिङ हियर है. यसको जानकारीको लागि चाहिँ यो हजुरले मजाले पढेर यसको बारेमा थाहा पाउन सक्नुहुन्छ. ओके गाइज, थ्याङ्क यू फर वाचिङ भिडियोज. हजुरलाई म यसको प्राइस पनि भन्न गइरहेको छु. यसको प्राइस चाहिँ 6200. यो चाहिँ एकदम चिपेस्ट प्राइसमा नै हो. हजुरले एफोर्ड गर्न सक्नुहुन्छ ब्लग बनाउनको लागि. ओके गाइज. ओके, thank you guys. Thank you guys for watching for my videos, and please like and subscribe my channel to get more videos later. Thank you.